संघीयता ठिक छ यही अनुसार मैले नयाँ काम गर्छु भन्छ भने उसले ठग्या हो। किनभने 16 अर्ब रुपियाँ कहाँबाट ल्याउने देखाइदिनुहोस्। यो प्रदेशमा 16 खर्ब रुपियाँ पैसा खर्च भएको छ। 16 खर्ब यो 6 वर्षमा 16 खर्ब रुपियाँ संघीयतामा खर्च भएको छ। त्यो 16 खर्बको स्रोत के होला देखाइदिनुहोस्। तपाईले संघीयताकै कुराकानी गर्दाखेरि यसमा सुधार गर्नुपर्ने कुराहरू अलिअलि मात्र छैन। यस्तै अवस्थामा यही मोडलमा यही नै खर्चमा यस्तै अवस्थामा यसलाई सुधार नगरिकन जाने हो भने यसले कुनै निष्कर्षमा लैजाँदैन भन्ने कुरा त हामीले आम जीवनले देखिरहेका छौँ। यसको अर्थ संहिता फाल्ने बित्तिकै सबै चिज ठिक हुन्छ। आज संहिता फालिदियो भोलि बिहान अस्पताल पनि ठिक हुन्छ, स्कुल पनि ठिक हुन्छ भन्ने त होइन। कुनै पनि व्यवस्थाभित्र रहेर आम जनजीविकाका महत्त्वपूर्ण मुद्दाहरू आधारभूत आवश्यकताका कुराहरूलाई पहिला सम्बोधन गर्न सकिन्छ। यद्यपि व्यवस्थाभित्र भएका विभिन्न विकृतिहरू त्यसलाई सुधार्नुपर्ने निकै कुराहरू छन्। यही प्रदेशमा हामी चाहिँ नयाँ हो है भन्दै जाने हो भने त्यो पैसाको स्रोत चाहिँ चाहियो। स्रोत कहाँबाट ल्याउने? ल 16 खर्ब रुपियाँ कहाँबाट ल्याउने? संघीयता चाहिन्छ भन्ने साथीहरूले त्यसको पनि जवाब दिनुहोस्। ल कहाँबाट ल्याउनुहुन्छ? अहिले त तपाईँले त एउटा दुईटा तीनवटा चिज भन्नुभयो नि, कयौँ विषयहरूमा आम नागरिकहरूले चाहिँ नि गुनासो गरिरहेका छन्। मैले त बारम्बार जोड लगाउँछु नि, न्यायालय लगायतका विषयहरू। यी सबै धेरै विषयहरू छन् जसमा जनतासँग हामी प्रत्यक्ष साक्षात्कारमा रहन्छौँ। हाम्रा उम्मेदवारहरूले ती केही मुद्दाहरू लिएर आउलान्। त्यो उम्मेदवारहरू हाम्रो चाहिँ प्री इलेक्सनबाट नै प्राइमेरीबाट छानिएर आउने हुँदा उहाँहरू कस्ता मुद्दा बोकेका आधारमा छानिँदै आउनुहुन्छ, कस्ता मुद्दा बोकेका उम्मेदवार, त्यसका आधारमा पनि त भोलि निर्णय होला नि त। तर अहिले हाम्रो मुद्दा भनेको हामी जुनसुकै व्यवस्थामा पनि आम सर्वसाधारणको अवस्था परिवर्तन गर्न सक्छौँ, हामी विधिको शासन लागू गराउन सक्छौँ भन्ने कुरामा प्रतिबद्ध भएर आएका छौँ। जेलेन्स्की पनि यस्तै थिए, पपुलरै थिए के अरे युक्रेनमा, भटाभट भोट जितेकै हुन् के अरे। तर उहाँको एउटा सामान्य मिस्टेकले गर्दा आज सिङ्गो युक्रेन ध्वस्त भयो। नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिन्न। ल कसरी पाल्ने, ल पाल्ने देखाइदिनुहोस्। त्यसपछि हामी तपाईँको मुद्दामा है हैसे गरौँला। होइन भने देश र जनतालाई तपाईँको ढाँट्न पाउने अधिकार कसैको पनि छैन, मुलुकलाई दुर्गतितिर लिने अधिकार कसको पनि छैन। फेरि व्यवस्थाको कुराकानी आयो होइन, त्यसमा अघि मैले बताइसकेको छु। यसमा हाम्रो राय छन्, विचार छ, यो एकदमै खर्चिलो छ, धान्न नसक्ने छ, यसमा व्यापक सुधार चाहिन्छ भन्ने कुरा त हामी भनिहाल्यौँ। तर हामीले चाहेको विधिको शासन चाहिँ व्यवस्था परिवर्तन नगर्दा पनि हामी हासिल गर्न सक्छौँ। यद्यपि व्यवस्थामा हुने सुधारहरू छन्, त्यसका लागि आज हामी त्यो एजेन्डामा छैनौँ। तर विधिको शासनको एजेन्डा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो देशको इज्जतका लागि पनि राज संस्था चाहिन्छ भनेका छौँ हामीले, शासन गर्नका लागि होइन। विदेशीका अगाडि छाती फुलाएर हिँड्नका लागि पनि राज संस्था चाहिन्छ भन्ने कुरा हिजो प्रमाणित भएको छ। तपाईँले आजसम्म ठोकेको छैन, मैले त्यस्तो केही नर्म नै छैन। मलाई सलाम ठोक्नुपर्छ भन्ने केही पनि छैन, त्यस्तो आजसम्म हामी भएका पनि छैनौँ। र हामीले नीतिगत रूपमा काम गर्ने हो, नीतिभन्दा बाहिर गएर कसैले गर्ने भन्ने कुरा नहुँदैन। भिजा लिने प्रयोजन बाहेक कुनै दूतावासमा छिरेको पनि छैन होइन। त्यो त अब यस्तो हुन्छ, यो हो कि होइन भन्ने कुरा खोज्न सकिन्छ नि त होइन। यसको कोही पनि मान्छेको केही चिज आरोप लाग्दाखेरि यो हो कि होइन भनेर प्रमाणित गर्नको लागि खोज्ने, जस्तो हामीले म सञ्चारकर्मी हुँदाखेरि मैले आरोपमा मात्र समाचारहरू बनाएको छैन जस्तो लाग्छ मलाई। आरोप आइसकेपछि त्यसलाई खोजिन्छ कि त्यो आरोप मात्र हो भनिन्छ। अब खोज्न कस्तो छ भने हामी दुःख नै गर्दैनौँ नि त। हामीले त खोज्न त त्यहाँ यो कहाँ हो जानु पऱ्यो, मेहनत गर्नु पऱ्यो। आरोप लाउनु त के छ र 2 मिनट एउटा यो चाहिँ यसमा मिलेको रहेछ भनेर एउटाले भनिदिएपछि हो कि क्या, झन्डा नि मिल्छ, यो पनि मिल्छ, कलर पनि मिल्छ भनिदियो, हामी सजिलो बाटो खोज्छौँ कि हामी त्यसमा आउला। संहिताकै कुराकानी गर्नुहोस्, यस्तो खर्चिलो, यस्तो चाहिँ अनम्यानेज कानुनहरू बनेका छैनन्, यतिका धेरै मन्त्रीको लावालस्कर, यसमा व्यापक सुधार चाहिन्छ, व्यापक सुधार चाहिन्छ। तर अहिले हाम्रो प्राथमिकता जनजीवनको अवस्था सुधारमा हो। यस्ता थुप्रै कुराहरू छन् जुन क्रमशः हामी जानकारी गराउँला। तर हाम्रो ध्यान भनेको अहिले व्यवस्था होइन, जनताको अवस्थामा नै हामी ध्यान दिन्छौँ। यसमा केही हामी जोसँग मिल्छौँ उसँग मिल्यौँ भनेर भनिहाल्छौँ। जोसँग मिल्नका लागि कुराकानी भएको छ उहाँहरूसँग मिल्नका लागि कुराकानी भएको छ भन्छौँ। अहिले उहाँसँग न त्यो चरणमा हामीले कुराकानी गरेका छौँ, न हामीले उहाँको पार्टीको विधान लगायतका कुरालाई त्यस
उद्देश्यले हेरेको छौँ बुझेको छौँ हाम्रो लागि अहिले यो टपिक कहीँ पनि छैन त्यस कारणले यो नभएको टपिक यो यतिकै कसैले भनिदिनुको हुनसक्ला हो रमेश खरेलज्यूसँग मेरो आज कुराकानी भएको छ हामीले कमन एजेन्डामा जान सक्नुपर्छ अब अहिले परिवर्तन गर्ने भनेको हामीले देशको जनताको अवस्था परिवर्तनमा जानुपर्ने हुन्छ के गर्न सकिन्छ होला भनेर एक चरणको पहिलो चरणको असाध्यै सकारात्मक वार्ता भएको छ हामी कमन एजेन्डामा आउँछौँ पदको लुलुप्तादेखि लिएर केही पनि उहाँले पनि मलाई केही पनि चाहिँदैन भन्नुभएको छ यसपटक केही गरेर देखाउनु पर्यो यो त अति भयो भन्नुभएको छ त्यही अति भयो भन्ने एउटा स्वतन्त्र सोचको संवाहकको रूपमा मैले उहाँलाई पाएको छु यो हाम्रो असाध्यै सौहार्दपूर्ण भएको छ सम्भवतः भयो भने हामी तपाईँलाई जस्ताको तस्तै जानकारी पारदर्शी बनाएर जानकारी दिन्छौँ चाँडै जानकारी दिन्छौँ सर यसमा अलिकति जस्तो बालेन शाह हर्क साम्पाङ जस्तोसँग चाहिँ यहाँहरूको केही छलफल केही भएको छ कि स्वतन्त्र जित्नुभयो अहिले चाहिँ हुन पाएको छैन किनभने उहाँहरू त निर्वाचित हामी पार्टी गर्दा उहाँहरू निर्वाचित भइसक्नु भएको थियो त्यस कारणले उहाँहरूको मैले पनि राजनीतिमा जानु अघि र हामी राजनीतिक पार्टी हुनुभन्दा अगाडि त समाचार माध्यमका मार्फतबाट उहाँहरूसँग कुराकानी भएको मैले आफ्नो व्यक्तिगत फेसबुक मार्फत बालेनजीलाई शुभकामना अथवा दिएको यो चिजहरू त यहाँहरूलाई थाहा छँदैछ तर अहिले चाहिँ उहाँहरू काममा हुनुहुन्छ उहाँहरू स्वतन्त्र साँच्चै नै स्वतन्त्र भनौँ न नन अलायन्सका रूपमा स्वतन्त्र भएर उठेर जित्नु भएको हुनाले अहिले सम्पर्क हुन पाएको छैन तर हामी बुझ्छौँ पार्टीमा ल्याउनको लागि केही प्रयत्नहरू भएका छन् किनभने उहाँहरूको त जनलहर धेरै छ नि त यो राष्ट्रिय स्वतन्त्र पार्टी नामै स्वतन्त्र छ होइन उहाँहरूको पनि सेन्टिमेन्ट यता आयो भने त निकै हातै ठुलो पार्टी होला आज त्यस्तो केही पहल गर्नुभएको छैन अब तपाईँले त आइडिया दिनुभयो हामीलाई धन्यवाद होइन बालेनजी जसले यस्तो धेरै मन जित्नु भएको छ हर्क साम्पाङजी यति धेरै जनताको मन जित्नु भएको छ उहाँहरू जस्तो साथीहरूको साथ राजनीतिक दलका रूपमा हामीलाई मात्र होइन जुनै पनि राजनीतिक दललाई प्राप्त भयो भने त्यो त असाध्यै स्वागत योग्य कुरा हुन्छ नि हामी एकदमै स्वागत गर्छौँ हामी कोसिसमा गर्छौँ तर त्यो ढङ्गमा हामीले कुराकानी गरेको छैन उहाँहरूलाई काम गर्न दिउँ उहाँले काम गरेर देखाउनु पर्नेछ उहाँहरूलाई फेल हुने सुविधा छैन त्यसका लागि हामीले कसरी सहयोग सद्भाव राख्नुपर्छ नत्र यो राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेहरूबाट मात्र राजनीति हुन्छ भन्ने जुन एउटा भाष्य छ त्यसलाई परिवर्तन गर्न जरुरी छ उहाँहरूको सफलताले त्यसलाई परिभाषित गर्छ त्यसलाई प्रमाणित गर्छ त्यस कारणले हामीले उहाँहरूको सफल कार्यकालको शुभकामना दिने हो चाहे उहाँहरू हाम्रो दलमा आउनुहोस् नआउनुहोस् हामी त्यसमा जोड लगाउँदैनौँ तर उहाँहरूको कार्यकाल एकदमै सफल हुनुपर्छ त्यसका लागि हामीले के गर्नुपर्छ हाम्रो सल्लाह र सुझावको आवश्यकता उहाँहरूलाई छ भने हामी 24 घण्टा तयार छौँ तर उहाँहरूलाई असफल हुने छुट छैन हामी त्यसको लागि प्रयत्नरत रहनेछौँ दलमा ल्याउने नल्याउने कुरा एकदम हाम्रो लागि प्राथमिकताको विषय नै होइन उहाँहरूको कार्यकालको सफलता हाम्रो प्राथमिकताको विषय हो पार्टी घोषणा गर्दाखेरि 21 जनाको नाम भन्नुभएको थियो त्यो अहिले सार्वजनिक भयो जस्तो मलाई लागेन छैन अहिले के निर्वाचन आयोगले त्यसलाई प्रमाणित गरिसकोस् भनेर हामीलाई त्यसमा खासै त्यस्तो एकदम चिज छैन तपाईँ होइन एकचोटि सोधिहेर्नु होला अलि यस्तो हुन्छ हामी चाहिँ के भने हामी के भन्छ भने यो आउँछ आइरहेको छ केही छैन सुन ल हस् हजुर जनताले धेरै चाहेको तपाईँ सुरुमा त्यसपछि न्यु 24बाट तपाईँ ग्यालेक्सीमा जानुभयो जनताले धेरै आशा तपाईँले धेरै टाइमसम्म त्यहाँ बसेर काम गर्नुहुन्छ जनताले चाहेको गर्नुहुन्छ भन्नुहुन्थ्यो त्यो छोड्नुभयो अहिले राजनीतिमा आउनुभयो कतिपयको डर के छ भने तपाईँले राजनीति पनि छोडिदिनुहुन्छ कि ग्यालेक्सी भनेर त्यसलाई के अब त्यो त डर त खबरदारी हो यस्तो छ छोड्ने भन्दा पनि चरण हुन्छ क्या जस्तो तपाईँ भर्याङ चढ्दाखेरि तपाईँ त्यो तल्लो खुड्किलोमा हुनुहुन्थ्यो त्यसलाई छोडेर अर्को खुड्किलोमा आउनु हो त्यसलाई पनि छोडेर फेरि अर्को खुड्किलोमा आउनु हो भन्नुभयो यो त भर्याङ चढ्ने क्रम हो नि होइन र मैले छोडेको भन्दा पनि समयअनुसार आफूलाई अपडेटेड भन्छ अथवा अपग्रेडेड भनौँ न्युज 24मा टेलिभिजनसँग काम गर्दै गएँ एक ढङ्गको कार्य भयो तर त्यसलाई अझ बढी बृहत बनाउनु पर्ने सोच बनाएर अर्को टेलिभिजन बन्यो सम्भवतः एउटा राम्रो टेलिभिजन स्टेसन खडा भयो एकदमै हाई इन्टिग्रिटी भएका असाध्यै सिद्ध हस्त राम्रा पत्रकारदेखि सञ्चारकर्मीहरूको एउटा राम्रो जमघट बन्यो र नेपाली यति छोटो अवधिमा हामीले हाम्रो सम्पूर्ण टिम लागेर त्यसमा काम गरेर त्यसलाई एउटा नेपाली आकाशमा एउटा राम्रो टेलिभिजन स्थापित गऱ्यौँ राम्रो टेलिभिजन बनाएर छोड्यौँ अब त्यसपछि त धेरै दर्शकहरूले मलाई टेलिभिजनमा हेर्ने दर्शकहरूले चाहिँ के भनिरहनु भएको थियो भने राजनीतिबाट आएर केही योगदान दिनुहोस् न भनिरहनु भएको थियो म सँगसँगै यसको अभ्यासमा थिएँ राजनीतिमा गएर देशको अमूल्य समय खेर फालेर सिक्ने भन्दा पनि सँगसँगै यदि गएर जितिएछ भने सरकारमा पुगिएछ भने संसदमा पुगिएछ भने के गर्ने होला र भन्ने होमवर्क पनि पछाडि सँगै गरेर जानु थियो त्यो अभ्यासमा म लागिरहेको थिएँ त्यस कारणले छोडेको होइन चढेको भनौँ न चढेको भने फेरि अर्को एकदम
चढेको माथिको चढेको होइन है फेरि मतलब अलिकति मेरा लागि चाहिँ स्टेप अहेड गएको हो कि भन्ने मलाई लाग्छ। तर विश्लेषण जुन ढङ्गले आउँछ त्यसलाई त मैले स्वीकार गर्नै पर्छ, त्यस्तो होइन। अब यहाँ सम्पूर्ण म छोडेर कम्प्लिट गरेर यहाँ आइसकेपछि त्यसलाई फेरि सँगसँगै लिएर जान पनि मिल्दैन थियो। नैतिक रूपमा मैले सञ्चार कर्मलाई पनि निरन्तरता दिने, राजनीतिलाई पनि निरन्तरता दिने चाहिँ त्यो अलि गर्न नमिल्ने भएका कारणले मैले छोड्नु परेको हो। तर मैले अलपत्र पारेको होइन नि। न्युज 24 टेलिभिजन पनि आफ्नो एउटा उचाइमा पुगेको कारणले मैले अर्को मुभ गरेँ र छोटो समयमा ग्यालेक्सी 4Kले पनि आफ्नो उचाइ हासिल गर्यो, अझ त्यो माथि जाओस् मेरो शुभकामना छ। त्यसपछि मैले अब यो नयाँ यात्रा सुरु गरेको छु। अघिल्ला जहाँ जहाँ मलाई सम्भवतः सफलता मिल्यो कि भन्ने ठान्दछु, त्यस्तै सफलताको लागि यहाँ त्यस्तै मेहनत गर्छु भनेर राजनीतिमा आएको छु। किनभने समाजसेवा अथवा समाजलाई योगदान दिने सबैभन्दा विशिष्ट ठाउँ नै राजनीति हो भनेर भन्दछन्। म आफ्नो तर्फबाट अघिल्ला पेसाहरूमा जसरी प्रतिबद्ध भएर इमान्दार भएर लागेको छु, यसमा म थप प्रतिबद्ध र इमान्दार भएर लाग्नेछु। मलाई विश्वास छ यहाँ पनि सफलता प्राप्त हुनेछ। तपाईँले विगत तपाईँलाई अहिले पूर्व सञ्चारकर्मी भनेर हामीले भन्नुपर्छ। तपाईँले विगत धेरै वर्षसम्म सञ्चार क्षेत्रमा योगदान दिनुभएको छ र यो पार्टी खोल्नु भनेको कुनै पनि सामान्य विषय हो, सामान्य कुरा हो भन्ने जस्तो लाग्दैन। तपाईँले यो विषयमा चाहिँ स्वर्गीय आमा बुबाको कसम खानुभएको हो, तर तपाईँले जीवितै रहनु भएको दाजुको चाहिँ किन छलफल नगर्नु भएको भन्ने कुरा होइन। छलफल मैले अघि जवाफ दिइसकेँ, ठिक छ होइन। यस्तो हुन्छ, अर्को प्रश्न पनि छ, यसलाई सकौँ पहिला। छलफल नहुने भन्ने कुरै हुँदैन। छलफल त धेरै ढङ्गमा धेरै ढङ्गले धेरै तरिकाले छलफल गरिन्छ। पारिवारिक छलफल एउटा हुन्छ, राजनीतिक छलफल अर्को हुन्छ। विषयवस्तुहरू हेरिकन विषयवस्तु अनुसारका मानिसहरूसँग व्यक्तिहरूसँग हामीले छलफल गर्ने हो नि होइन। त्यस कारणले छलफल नभएको होइन। कहिलेकाहीँ छलफलहरूले आफ्नै ढङ्गले अगाडि बढ्छन् छलफलहरू। त्यस्तो कुनै त्यस्तो छलफल नभएको केही अप्ठ्यारो भएको त्यस्तो होइन। मैले कहिले पनि काहीँ पनि केही प्रतिक्रिया दिएको तपाईँले पाउनुभएको छ र मैले केही पनि प्रतिक्रिया दिएको छैन। छलफल गर्ने कहिलेकाहीँ फेज वाइज आउँछ, कुन समयमा कुन विषयलाई गर्ने भन्ने कुरा फेज वाइज आउँछ। अब अहिले हामी कयौँ अन्य उम्मेदवारहरू आउनुभएको छ, उहाँहरू छलफलको चरणमा आउनुभएको छ। उहाँहरूलाई त हामीले छलफलको लागि कुराकानी गरिरहेको छौँ। जबसम्म त्यसको नतिजा आउँदैन, त्यो नतिजा नआइसकेपछि त्यो छलफलको निष्कर्ष अहिले भन्ने सक्ने अवस्था छैन। छलफल नगरिकन यति भनौँ न यति महत्त्वपूर्ण कदम त हामीले कहाँ चाल्यौँ होला र। छलफल गरेका छौँ। कतिपय छलफलहरू निष्कर्षमा समयमा पुग्दैनन्, केही समयपछि पुग्छन्। चिन्ता गर्नै पर्दैन नि, केही त्यस्तो केही हुँदैन। पार्टी घोषणा गरिसके पश्चात केही समयमै तपाईँको दाजु हरिशरण लामिछानेज्यूले एउटा स्ट्याटस लेख्नु भएको थियो, रवि लामिछानेको पार्टीमा म भन्दा पनि स्वतन्त्र यो नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ यसमा म आजीवन प्रवेश गर्दिनँ। तपाईँको त यो परिवारवाद भन्ने कुराहरू थियो, एउटा यो विषयको एन्सर भइहाल्यो। तपाईँलाई चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको निम्ति हर्कज्यू बालेनज्यूहरूले जितिसक्नु भएपछि मनोबल बढेको, जनता अब परिवर्तन भइसके, जनताले परिवर्तन चाहेका छन्, उनीहरूले जितिसके पश्चात तपाईँले पनि भन्नुहोस् न तपाईँको पनि मनोबल बढेको कारणले गर्दाखेरि पार्टी खोल्नु भएको भन्ने कतिको विश्वास छ, कतिले सोच्नुहुन्छ यस विषयमा के भन्न चाहनुहुन्छ? अब सदस्यता लिने नलिने भन्ने विषय, परिवारवादको कुराको विषयमा परिवारवाद के हो, हाम्रो पार्टीले अङ्गीकार गरेको परिवारवाद के हो भन्ने कुरा पार्टी प्रवक्ताले अझ स्पष्ट पार्नुहुन्छ। मैले भन्दा पहिले म त्यसमा थप्नु पऱ्यो भनौँला। हामीले भनेको परिवारवाद के हो भन्ने कुरा, जहाँसम्म परिवार मिलाउने कुरा, परिवारसँग गर्ने चिजहरू, खाना खाने, बस्ने, दसैँ टिकाटालो गर्ने, सबै चिज गर्ने, आशीर्वाद दिने म लिइहाल्छु। मलाई थाहा छ जसले मलाई उठ्न सिकायो उसको विरुद्ध म कहिल्यै उठौँला र। जसले मलाई हात समातेर हिँडाएको छ, म उहाँ जो आफ्नो दाजु हो उहाँको विरुद्ध त म कहिले जानै सकिँदैन नि। तर हुन्छ नि कहिलेकाहीँ चाहिँ यो चाहिँ राजनीतिमा यस्तोसम्म पनि हुन्छ है, खबरदार बसै केटा भनेको भन्न सक्छ नि दाइले। त्यहाँसम्म पनि मलाई प्रिपेयर गरिरहनु भएको हुन्छ, मलाई सिकाउनु भएको छ नि उहाँले। उहाँसँग सिकेर आएको मान्छे, उहाँको आशीर्वाद लिन्छु। उहाँसँग
हामी त व्यथिति विरुद्ध लड्ने हो नि, कहाँ एकअर्का विरुद्ध लड्ने हो र। मैले त्यो चाहिँ यो निर्वाचन अगाडि भइरहेका कतिपय गतिविधिहरू छन् त्यसमा होइन। परिवारवाद चाहिँ के हो, हामीले भनेको परिवारवादमा परिवारको अवस्था कहाँ रहन्छ भन्ने कुरा म पार्टीको हाम्रो विधानले के भन्छ त्यो पार्टी प्रवक्ताले भर्खरै तपाईँलाई बताइ पनि दिनुहुन्छ। त्यसमा थप्नु पऱ्यो भने म त्यो भन्छु, त्यो कुनै किसिमको लडाइँ झगडा कहिलेकाहीँ हेर्नुहोस् वैचारिक विभेद हुँदाखेरि परिवार भए पनि दाइ भाइ आमा बहिनी भन्ने कहिले पनि हुँदैन। वैचारिक बहस त यसरी गर्नुपर्छ नि होइन। ओहो वैचारिक बहस गर्दाखेरि नि ओहो त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। ठिक गर्नुभएको छ उहाँले, होसियारी गर्नुभएको छ, खबरदारी गर्नुभएको छ, होइनलाई होइन भन्नुभएको छ, होला हो भन्नुभएको छ। उहाँमा एउटा कुशल सञ्चारकर्मी हो नि त होइन। त्यस कारणले त्यो किसिमको त्यो त हामी त परिवारभित्र नै एउटा लोकतान्त्रिक अभ्यास भएको रूपमा तपाईँहरूले बुझ्नुहोस् न। यदि मैले उहाँले भित्रमै साँठगाँठ गरेर ल तपाईँ यसो समानुपातिकमा तपाईँलाई यसो भोलि पर्सि मन्त्री ल यो गरौँ भनेर हामीले गरेनौँ नि, अथवा हामी एकदम खुला हुनुपर्छ, बहस हुनुपर्छ। त्यस कारणले यो त्यस्तो यो विरुद्ध यो त्यस्तो केही पनि होइन। उम्मेदवारी दिने समयसम्म परिस्थिति परिवर्तन हुन्छ। मेरो केही सम्मान बाहेक मैले आफ्नो परिवारप्रति केही छँदै छैन। त्यस कारणले यसलाई ठुलो केही त्यस्तो केही बनाउनु पर्ने कुरै होइन। आफूलाई लागेको चिज स्वतन्त्र रूपमा भन्ने अभ्यास हाम्रो परिवारमा छ। हामी त्यो हिपोक्रेट होइनौँ, हामी मजाले खुलेर कुरा गर्छौँ। अब कतिपय कुरा सार्वजनिक गर्छौँ, कतिपय कुरा घरमा गर्छौँ, कतिपय कुरा कुनै मञ्चमा गर्छौँ, कुन कुरा कहाँ भन्ने कहाँ नभन्ने के गर्ने भन्ने कुरामा हामी एकदमै धेरै लोकतान्त्रिक छौँ, हामी एकदमै धेरै समावेशी छौँ। त्यस कारणले एकदमै खुला छौँ, केही त्यस्तो छैन। त्यस्तो व्यक्तिगत सम्बन्धमा त्यसको कुनै प्रभाव छैन। राजनीतिक बहस दाइले भाइले श्रीमानले श्रीमतीले जसले पनि गरे हुन्छ, केही त्यस्तो फरक छैन। त्यसमा पाइन्छ मेरो परिवारले अथवा उहाँको परिवारले प्रत्यक्ष रूपमा नै पार्टीको प्राइमेरीमा हामीले चुनावभन्दा अगाडि गर्छौँ। त्यसमा त्यो निर्वाचनमा उठेर त्यो सदस्यहरूबाट निर्वाचित हुनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले यसलाई मनोनित गर्ने अथवा त्यसलाई चाहिँ छान्दिने भन्ने कुरामा परिवारवादलाई निषेध गरेका छौँ। त्यो अर्थमा एउटै कमिटीभित्रका व्यवस्थाहरू हामीले राखेका छौँ। परिवारले उठ्नै नपाउने होइन। एउटा मेरो परिवारको अर्को कुनै सदस्यले तर निर्वाचित भएर आउनु पर्यो। टिके प्रथा जुन छ त्यो मनोनयनमा पर्न त सकिँदैन। लिएर आएर जस्तो अहिले हामीले गरेको व्यवस्थामा चाहिँ के भने हामी प्राइमेरी जुन गर्छौँ त्यहाँबाट इलेक्टेड भएर आउने व्यवस्था हामीले गरेका हौँ भन्नु खोजेको। यो चाहिँ बढी यो नियुक्तिहरूमा अझ बढी चाहिँ केन्द्रित छ। यो परिवारवाद नियुक्तिहरूमा हेर्नुहोस् न कुन किसिमको परिवारवादको जड छ। यो चाहिँ अलिक बढी त्यहाँ नियुक्तिहरूमा, चाहे राजनीतिक नियुक्ति भन्नुहोस्, चाहे विभिन्न बोर्डहरूमा, विभिन्न संस्थाहरूमा छ। यसलाई लक्षित गरेर हामी परिवारवादको विरुद्धमा छौँ। परिवारवादको कुरा गर्नुभयो, यहाँले जुन परिवारवादको कुरा गरिरहँदाखेरि मैले राजनीतिमा साथ दिएर देशका लागि के गर्छु भन्नेको परिवारको एउटा सदस्यले मात्र भन्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ एकजना स्वतन्त्र पार्टीमा हुनुभयो भने अरू पार्टीबाट जित्न सक्ने सम्भावना भनेको हो। तर परिवारमा सङ्घर्ष गरेर देशका लागि योगदान दिन्छु भन्ने त्यो चाहिँ अप्सन किन नराख्नु? एकदमै अप्सन छ। अझ प्रवक्ताजीले भन्नुहुन्छ। पहिलो कुरा चाहिँ हाम्रो राज्यको जिम्मेवारी भनेको व्यक्तिभन्दा बढी परिवारप्रति हुन्छ। राज्यले खानेपानी कसलाई दिन्छ? परिवारलाई दिन्छ। बिजुली कसलाई दिन्छ? परिवारलाई दिन्छ। राज्यले फोहोर व्यवस्थापन कसको गर्छ? परिवारको गर्छ। राज्यले दिने सुविधाहरू मूलतः परिवार केन्द्रित हुन्छन्। त्यही भएको कारणले एउटा परिवारबाट एकजना सदस्यले राजनीति गर्दाखेरि पुग्ने अवस्था भन्ने हाम्रो हो। सबैजना सदस्यले राजनीति गर्छ भने त्यो पार्टीको त्यो परिवार कुन आर्थिक स्रोतले चल्छ? वास्तवमा त्यसलाई शङ्का गर्नुपर्ने आधार हुन्छ। तथापि यदि कुनै परिवारका सदस्यहरू राजनीतिक रूपले त्यति नै रूपमा उजागर हुनुहुन्छ भने प्राइमेरीबाट अर्थात् उम्मेदवारबाट पार्टीभित्रैको संरचनामा समानताको केन्द्रीय समितिमा कुनै सदस्य हुनुहुन्छ भने केन्द्रीय समितिमै बस्न पाइएन, अरू प्रदेश समितिमा नियुक्ति मनोनयन लगायतको पाइएन। तर उम्मेदवार छनौटको प्रक्रियामा प्रारम्भिक चुनावको प्रक्रिया भिडेर कोही परिवारको एकै दाजुभाइ पनि आउनुहुन्छ भने टिकट लिन लागि त्यो उहाँहरूलाई छुट छ। यो स्पष्ट हुन जरुरी थियो कि यो नबुझेको कारणले कतिपय अन्य आफन्तहरूले पनि हामी त हुनै नपाउने हो कि क्या हो भन्ने जुन सोचेको। जस्तो भनाइको अर्थ भर्खरै प्रवक्ताज्यूले भन्नुभएको ठाउँमा अब जस्तो सभापतिका रूपमा मसँग जो कोही पनि परिवारकै सदस्य पनि प्रत्यक्ष चुनावमा लड्न सक्ने अवस्था, साधारण सदस्यले पनि त्यो अवस्था लडेर चाहिँ रिप्लेस गर्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ। त्यसकारणले परिवारवादको निषेध भनेको अहिले जसरी हामीले व्याख्या गर्यौँ त्यो विशेष गरेर यो चाहिँ नियुक्तिहरूमा जुन किसिमको देखिएको छ यो विकृति हाम्रो लक्ष्य चाहिँ अझ बढी त्यहाँ छ र हामीले अझ स्पष्ट पारेका छौँ विधान मार्फत।
अहिले हजुरको टेलिभिजन स्क्रिनमा कार्यक्रम देखेर सामाजिक व्यक्ति लगायतका कुराहरूमा कतिपय असन्तुष्टिहरू भए पनि तपाईँको अभिव्यक्तिले एउटा पेटभरि खाए जस्तो हुन्थ्यो जनतालाई कतिपयलाई होइन। अहिले तपाईँ पार्टीको एउटा प्रारम्भिक चरणमा हुनुहुन्छ। अहिले एक किसिमको सहनै नसक्ने मूल्य वृद्धि लगायतका कुराहरू अगाडि छन् होइन। अब तपाईँ एउटा सञ्चारकर्मबाट त निस्किसक्नु भएको छ। अब एउटा प्रतिपक्षीय भूमिका होस् अथवा एउटा सडकमा खबरदारीको लागि कहिलेबाट आउनुहुन्छ, त्यसको तयारी के छ? यही सबैभन्दा पहिला कुरा त अब अहिले हामी निर्वाचनमा लक्षित पनि छौँ, सँगसँगै यस किसिमका खबरदारी कार्यक्रमहरूलाई पनि निरन्तरता प्रदान गर्छौँ। भर्खरै असाध्यै प्रारम्भिक चरणमा भएको र निर्वाचन आयोगबाट हामीले वैधानिकता प्राप्त गर्ने चरण पनि भएका हुनाले अहिले हाम्रा केही आफ्नै आन्तरिक गृह कार्यहरू पनि छन्। यो सँगसँगै हामी विभिन्न चरणमा विभिन्न खबरदारी कार्यक्रमहरू, रचनात्मक किसिमका विरोध र खबरदारी कार्यक्रमहरू निरन्तर गर्नेछौँ, जसलाई हामी सार्वजनिक गर्नेछौँ। यहाँ समक्ष केही होइन अहिले भन्नुहोस्, सोध्नुहोस् न। बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको सुन्नुहोस् न पहिला कुरा फोन उठाउँछु भनेर चाहिँ उहाँले चाहिँ जित्नु भयो होइन, यो कुरा सबैजनालाई थाहा छैन। त्यसै गरेर उहाँ हर्कले चाहिँ त्यहाँको खानेपानीको भन्नु उहाँको खानेपानीको विषयको समस्या समाधान गर्छु भने उहाँलाई भोट दिएन। तपाईँलाई चाहिँ भोट किन दिने जनताले? हामीलाई भोट किन दिने? तपाईँलाई चाहिँ हामीलाई भन्दा नि तपाईँलाई। मलाई म त अब एउटा पार्टी नै सिङ्गो पार्टी लिएर आएको छु। मलाई व्यक्तिगत रूपमा भन्दा पनि पार्टीका आफ्ना एजेन्डाहरू छन्। यी विभिन्न एजेन्डाहरू हामीले लिएका छौँ। भ्रष्टाचारमा शून्य सहनशीलता लगायतका एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नको निमित्त जुन जुन एजेन्डा बोकेर विधिको शासनका एजेन्डाहरू बोकेर हामी आउन लागिरहेका छौँ, तिनै एजेन्डाहरू हाम्रा घोषणापत्रहरू तपाईँले हेर्न सक्नुहुनेछ। र हामी त्यो मात्र होइन, हामीले बताएका छौँ हामी ब्लुप्रिन्ट सहित आउँछौँ। हामी भाषण गर्न त असाध्यै सजिलो भयो, हामी यो गर्छौँ त्यसो गर्छौँ भनेर। हामी कसरी गर्छौँ, कुन टाइम फ्रेममा गर्छौँ, त्यसको विधि कस्तो रहन्छ भनेर बुझाउने गरी नै आउने भएका हुनाले ती सबै कार्यक्रमहरू म एउटा मतलब व्यक्ति उठिरहेको छैन नि त होइन। यो त समग्र एउटा सिङ्गो पार्टीले देशैभरि उम्मेदवारी दिने भएको हुनाले एउटा सिङ्गो पार्टीका एजेन्डाहरू त विभिन्न सेक्टरलाई कभर गर्ने गरी नै हुने भएको हुनाले त्यो म कुनै व्यक्तिको एजेन्डा र एउटा सिङ्गो पार्टीको एजेन्डा फरक हुन्छ। एउटा सीमित ठाउँको लागि हुने एजेन्डा त्यो ठाउँलाई मात्र त्यसले चाहिँ प्रतिनिधित्व गर्नुपर्ने हुन्छ होइन। तर हामीले उठाएको एजेन्डा सीमित ठाउँका लागि रहँदैन। जस्तो धरानको मात्र एजेन्डा अथवा काठमाडौँको मात्र एजेन्डा अथवा चितवनको मात्र एजेन्डा त एउटा राजनीतिक पार्टीका लागि भएन। सिङ्गो देशकैलाई समेट्ने, जोड्ने, हिमाल पहाड तराई मधेस सबैलाई जोड्ने एजेन्डा भएको हुनाले यिनीहरू एजेन्डा रहन्छन्। तर त्यसमा क्लियरिटी हुन्छ, ढुक्क हुनु होला, हामी क्लियर हुन्छौँ। अब समान विचारधारा भएका दलहरूसँग त कुराकानी त भइ नै रहेको छ होइन। त्यस अर्थमा मर्जरको कुरालाई हामीले निषेधै गर्ने भन्ने कुरो कुनै पनि दलमा हुँदैन। तपाईँले अब केही अगाडि पनि देख्नुभयो, ठुला दलहरूको त मर्जर भयो भनेपछि राजनीतिमा त्यो असम्भव कुरा होइन। तर अहिले यतिखेर हामी असाध्यै प्रारम्भिक चरणमा छौँ ती प्रश्नहरूको जवाफ दिनको लागि। राजनीतिभित्र भएका सम्भावनाहरूका कुराहरू गर्दा हामी पनि त्यो सम्भावनाहरूबाट अछुतो रहन त सक्दैनौँ। तर अहिले हामीले त्यसबारेमा त्यो चरणमा हामी प्रवेश नै गर्न सकेका छैनौँ। तर अन्य राजनीतिक दलहरूका जुन सम्भावनाहरू हुन्छन्, यी राजनीतिक दलहरू व्यथिति ननिम्त्याउने हकमा चाहिँ ती सम्भावनाहरू त सधैँ रहिरहन्छन्। तर व्यथिति ननिम्त्याउने हकमा, अराजकता ननिम्त्याउने हकमा, आम सर्वसाधारणको जीवनलाई गलत प्रभाव नपार्ने शर्त र हकमा त राजनीतिका सबै ढोकाहरू त खुला अवश्य छन् नि। तर जनताप्रति गद्दारी हुनु भएन, आम जनजीविकाका प्रश्नहरू अनुत्तरित हुनु भएन। आफ्नो स्वार्थका लागि चाहिँ यता मिल्ने र उता मिल्ने जुन व्यथितिबाट हामी वाक्क भएर यसरी अलग पेसा र व्यवसाय अथवा अन्य ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउनुपर्ने अवस्था आयो। त्यही चिजको निरन्तरता चाहिँ हामीबाट हुँदैन। हामी सहमत असहमत भन्दा पनि हाम्रो महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले हाम्रा प्राथमिकता के हुन् भने जनताको अवस्था नै हो। जनताको अवस्था संहिताको पक्ष विपक्ष भन्दा पनि हामीले बताएका छौँ व्यवस्थामा व्यापक सुधार चाहिन्छ। तपाईँले संहिताकै कुराकानी गर्दाखेरि यसमा सुधार गर्नुपर्ने कुराहरू अलिअलि मात्र छैन। यस्तै अवस्थामा, यही मोडलमा, यही नै खर्चमा, यस्तै अवस्थामा यसलाई सुधार नगरिकन जाने हो भने यसले कुनै निष्कर्षमा लैजाँदैन भन्ने कुरा त हामीले आम जीवनले देखिरहेका छौँ। यसको अर्थ संहिता फाल्ने बित्तिकै सबै चिज ठिक हुन्छ। आज संहिता फालिदियो, भोलि बिहान अस्पताल पनि ठिक हुन्छ, स्कुल पनि ठिक हुन्छ भन्ने त होइन।
कुनै पनि व्यवस्थाभित्र रहेर आम जनजीविकाका महत्त्वपूर्ण मुद्दाहरू आधारभूत आवश्यकताका कुराहरूलाई पहिला सम्बोधन गर्न सकिन्छ। यद्यपि व्यवस्थाभित्र भएका विभिन्न विकृतिहरू त्यसलाई सुधार्नुपर्ने निकै कुराहरू छन् जुन हामी यो हाम्रो पार्टी दर्ताको प्रक्रिया समाप्त भइसकेपछि आम जनमानसलाई हामी बताउन हामी अवश्य पनि हुनेछौँ। किनभने हामी त साधारण सदस्यले चाहिँ हाम्रो केन्द्रीय कमिटीको निर्णयलाई नै उल्टाउन सक्ने अधिकार आम सर्वसाधारणलाई दिइसकेको पार्टी भएको हुनाले त्यसमा स्पष्ट अवधारणा त हाम्रो अवश्य पनि आउनेछ। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तन गर्नको लागि आएका छौँ। व्यवस्थाभित्रको सुधारको आवश्यकता भने हामीले महसुस गरेका छौँ। व्यवस्थामा व्यापक सुधार चाहिन्छ, संहितामा मात्र होइन। मैले अघि बताएँ न्यायालयदेखि लिएर संवैधानिक निकायहरूमा मानिसहरू राखिने कुराहरूदेखि लिएर पार्टीका भागभण्डाहरूदेखि यति धेरै कुराहरू छन् जसलाई त संशोधन मार्फत जानुपर्ने हुन्छ। ती थुप्रै एउटा मात्र होइन, धेरै मुद्दाहरू छन्। त्यो त हामी जनतालाई सोध्छौँ नि त, जनताले के भन्छन् हामी सोध्छौँ नि त। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनको मुद्दामा आएका छौँ। हामी यसैमा अहिले रहेका छौँ र समयानुकूल रूपमा हामी जानकारी गराउँदै जान्छौँ। त्यो पनि अघि मैले दिएको जवाफले नै त्यसलाई नै गर्यो। हामी व्यवस्थाको कुरा आयो। व्यवस्था परिवर्तनको मुद्दामा अहिले हाम्रो यो आजको विषय होइन, भोलि समयले मागेको बेलामा कुनै पनि मैले अगाडि भने अन्य प्राथमिकताका धेरै विषयहरू छन्। ती प्राथमिकता धेरै विषयहरूमा छलफल र संवाद नहुने भन्ने पक्कै पनि होइन। तर हामी अहिले अवस्था परिवर्तन नै हाम्रो महत्त्वपूर्ण मुद्दा हो। त्यसकारणले अहिले त तपाईँले त एउटा दुईवटा तीनवटा चिज भन्नुभयो नि, कयौँ विषयहरूमा आम नागरिकहरूले चाहिँ नि गुनासो गरिरहेका छन्। मैले त बारम्बार जोड लगाउँछु नि, न्यायालय लगायतका विषयहरू, यी सबै धेरै विषयहरू छन् जसमा जनतासँग हामी प्रत्यक्ष साक्षात्कारमा रहन्छौँ। हाम्रा उम्मेदवारहरूले केही मुद्दाहरू लिएर आउलान्। त्यो उम्मेदवारहरू हाम्रो चाहिँ प्री इलेक्सनबाट नै प्राइमेरीबाट छानिएर आउने हुँदा उहाँहरू कस्ता मुद्दा बोकेका आधारमा छानिँदै आउनुहुन्छ, कस्ता मुद्दा बोकेका उम्मेदवार, त्यसका आधारमा पनि त भोलि निर्णय होला नि त। तर अहिले हाम्रो मुद्दा भनेको हामी जुनसुकै व्यवस्थामा पनि आम सर्वसाधारणको अवस्था परिवर्तन गर्न सक्छौँ, हामी विधिको शासन लागू गराउन सक्छौँ भन्ने कुरामा प्रतिबद्ध भएर आएका छौँ। अहिले त हामी त व्यवस्था बदल्नै सक्दैनौँ नि। हामीलाई थाहा छ नि, हामी त व्यवस्था बदल्ने त हाम्रो त्यही तपाईँलाई के लाग्यो हुनसक्छ भने मैले त्यसलाई स्पष्ट पार्न नसकेको पनि हुन सक्दछु। हाम्रो पार्टीमा एटलिस्ट आम सर्वसाधारणलाई हामी चुनावमा जाँदा के थाहा हुन्छ भने यो दलले जितेको खण्डमा, यो दलले सरकार बनाएको खण्डमा यस दलको प्रधानमन्त्री को हुन्छ र त्यो चाहिँ चुनावबाट पार्टीभित्रको आन्तरिक प्राइमेरीबाट नै भोटका माध्यमबाट चुनिएर आएको हुन्छ। त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्र, हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रले के भन्दछ भने प्रधानमन्त्रीको उम्मेदवार चाहिँ पार्टीभित्र चुनिएर आउँछ भन्ने व्यवस्था हो। हामी अघि हजुरले हुन्छ आम चुनावको लागि त फेरि व्यवस्थाकै कुरा आयो नि त, होइन? त्यो त होइन। त्यो मलाई अरूले पनि सोध्नु भएको थियो, यो कुरा यो तपाईँ अलिकति बुझेन भन्नुभएको थियो। त्यो सम्भवतः मैले बुझाउन खोजेको अप्ठ्यारो हुनसक्छ। त्यो त अब सक्दै सकिएन नि। अहिले त तपाईँ भन्नुहोस् न, यदि संविधानसँग बाजिएको अवस्थामा त राजनीतिक दल दर्ता नै हुन सक्दैन नि त, होइन? त्यस कारणले अहिले त हाम्रो त्यसमा त अलि अरूले पनि मलाई प्रश्न नगर्नु भएको गर्नुभयो। यसमा परिवारवादमा प्रश्न गर्नुभएको थियो। हाम्रो आन्तरिक लोकतन्त्रलाई हामी यति मजबुत बनाउने प्रयास गरिरहेका छौँ कि हाम्रो दललाई थाहा हुन्छ कि यो दलले कसलाई प्रधानमन्त्रीका रूपमा चुनेर है फेरि टिका लाएर अथवा कुनै निर्णयले होइन भोटै गराएर जहाँ चाहिँ तलसम्म। हजुरले भनेका दलहरू या जुन उदाहरणहरू दिनुभयो ती उदाहरणहरूमा त्यहाँ पनि 2-4 जना नेताले फलाना व्यक्ति प्रधानमन्त्री हुन्छ, उम्मेदवार हुन्छ भनेर गरेको हो। हाम्रोमा चाहिँ पार्टीको आम साधारण सदस्य जो हुन्छन् सबैले प्रत्यक्ष निर्वाचित गरेर हाम्रो प्राइमेरी प्रधानमन्त्री प्रोजेक्ट गरेर जाने व्यवस्था हो यो। त्यसो भने यसको शब्द चाहिँ पार्टीको प्रधानमन्त्रीको उम्मेदवार को हुन्छ भन्ने कुरा चाहिँ पार्टीको चुनावबाट तय हुने भयो भने सजिलो हुन्थ्यो। र हामी जस्ता मान्छेलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छ के भने होइन, त्यो चाहिँ त्यहाँ कस्तो भयो भने त्यो प्रेजेन्टेसन गर्दाखेरि बुलेट त्यो भयो। त्यसको व्याख्यामा चाहिँ मैले भन्न चाहिँ यही नै भनेको हेँ। तर हाम्रो व्यवस्था यही नै हो अहिले जुन मैले स्पष्ट पारेँ। सायद स्पष्ट हुन सक्यो होला। अब अरू केही प्रश्नहरू? नयाँ साथीलाई प्रश्न सोध्न दियो भने अझ बढी कोही हुनुहुन्छ? होइन, केही छैन। कोही नयाँले सोध्न चाहनु भने पहिला उहाँलाई भनौँ, ल उहाँले नयाँले केही सोध्नु। फेरि व्यवस्थाको कुराकानी आयो, होइन? त्यसमा अघि मैले बताइसकेको छु।
यसमा हाम्रो राय छन्, विचार छ, यो एकदमै खर्चिलो छ, धान्न नसक्ने छ, यो यसमा व्यापक सुधार चाहिन्छ भन्ने कुरा त हामी भनिहाल्यौँ। तर हामीले चाहेको विधिको शासन चाहिँ व्यवस्था परिवर्तन नगर्दा पनि हामी हासिल गर्न सक्छौँ। यद्यपि व्यवस्थामा हुने सुधारहरू छन्, त्यसका लागि आज हामी त्यो एजेन्डामा छैनौँ। तर विधिको शासनको एजेन्डा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अघि फेरि त्यही नै कुराहरू आयो, यसको मैले लगभग जवाब दिनै सकेको छु, खालि प्रश्न फरक ढङ्गले आएको मात्रै हो। प्लिज हस्, हाम्रो समय सकियो हुनाले यसलाई अन्तिम प्रश्नको रूपमा लियो। तपाईँले आसन ठोकेको छैन, मैले त्यस्तो केही नर्म नै छैन। मलाई सलाम ठोक्नुपर्छ भन्ने केही पनि छैन, त्यस्तो आजसम्म हामी भएका पनि छैनौँ। र हामीले नीतिगत रूपमा काम गर्ने हो, नीतिभन्दा बाहिर गएर कसैले गर्ने भन्ने कुरा नहुँदैन। अरू केही क्वेसन छ भने साथीहरू सोध्दा हुन्छ। अभियानमा काम गर्दाखेरि सुने पनि हुन्छ नसुने पनि हुन्छ भन्ने भएको थियो होइन। पार्टीमा काम गरेपछि सुन्नै पर्छ भन्ने बाध्यता भएको छ, फरकै हो। र अर्को एउटा कुरा, हामी नेपालीहरूको हिजो अलिकति इज्जतमाथि तलमाथि भयो कि भन्ने लागेको छ मलाई। म राजा वीरेन्द्र सरकारलाई सम्झिन्छु एकचोटि। भारतको स्वतन्त्र दिवसको बेला राजा वीरेन्द्र सरकार भारत जानुभएको थियो। त्यतिखेर भारतले स्वर्गीय राजा वीरेन्द्र सरकार र बडा महारानी लगायतको टिमलाई आज पनि टिकटक र युट्युबमा भिडियो हेर्न सकिन्छ। उहाँ प्लेनबाट झरेदेखि लगेर उहाँ बसुन्जेलसम्म भारतका प्रधानमन्त्री र राष्ट्रपतिहरू खुट्टा ढोगेर झुकेर नेपालका राजाहरूलाई सम्मान गर्थे। तर विडम्बना हिजो हाम्रा पूर्व प्रधानमन्त्रीज्यू 100औं पटक प्रयास गर्दा पनि नरेन्द्र मोदीले भेट्दिनु भएन। यो आज नेपालीको इज्जतमाथि चाहिँ दाग लागेको छ। किनभने हामीले के सोच्नु हुँदैन भने प्रचण्डमाथि अपमान गरेको भनेर सोच्नु हुँदैन। हामीले सिङ्गो नेपालका 3 करोड जनतामाथि अपमानित भएको यसले महसुस हुन्छ। यो अपमान गर्ने कसले भनेपछि प्रचण्डजीले, किनभने उहाँको प्रोटोकल नै पुग्दैन, उहाँको हैसियतै पुग्दैन भने त्यति गुलामी गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ थिएँ। किनभने त्यो छर्लङ्ग देखिएको छ। हामीले पटक पटक भनेका पनि थियौँ, किनभने यो देशको इज्जतका लागि पनि राज संस्था चाहिन्छ भनेका छौँ हामीले, शासन गर्नका लागि होइन, विदेशीका अगाडि छाती फुलाएर हिँड्नका लागि पनि राज संस्था चाहिन्छ भन्ने कुरा हिजो प्रमाणित भएको छ। त्यही राजा हो, तिनै प्रधानमन्त्री हुन्, तिनै राष्ट्रपति हुन्। हिजो राजा हुँदाखेरि त्यो इन्दिरा गान्धी एयरपोर्टमा होइन, तपाईँलाई लाग्छ द्वारिका सेक्टरको पालम एयरपोर्ट भन्ने एउटा विशेष एयरपोर्ट हुन्छ भारतको। पालम एयरपोर्टमा राजालाई झारेर राष्ट्रपति र प्रधानमन्त्री गेटमा उभिएर नेपालीहरूको सम्मान गर्थे भारतीयले। तर आज एउटा देशको पूर्व प्रधानमन्त्री, एकपटक होइन पटक पटक पूर्व प्रधानमन्त्री, बालवाला सरकारको नेतृत्व गरिरहेको पार्टीको सहकर्मी र एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जस्ता मान्छे भारत जाँदाखेरि प्रधानमन्त्री, एउटा जब प्रधानमन्त्रीले 100औं पटक प्रयास गर्दाखेरि पनि नभेटेर फर्काउनु भनेको नेपालीको इज्जत उड्यो। अब भारतीयले नेपालीलाई त उत्तर प्रदेशका आफ्नो देशका नागरिक भन्दा पनि तल्लो स्तरको सोच्ने भयो। यो बेइज्जत, यो व्यवस्थाले बेइज्जत मात्र गराउँछ, देशको अस्तित्व परिवर्तन गर्दैन। यदि कसैले सङ्घीयता ठिक छ, यही अनुसार मैले नयाँ काम गर्छु भन्छ भने उसले ठग्या। किनभने 16 अर्ब रुपियाँ कहाँबाट ल्याउने देखाइदिनुहोस्। हामी सङ्घीयतामा ठुलो बहस केही गर्न चाहन्नौँ। यो प्रदेशमा 16 खर्ब रुपियाँ पैसा खर्च भएको छ। 16 खर्ब, यो 6 वर्षमा 16 खर्ब रुपियाँ सङ्घीयतामा खर्च भएको छ। त्यो 16 खर्बको स्रोत के होला देखाइदिनुहोस्। अनि 2074 सालमा नेपालको वैदेशिक ऋण 9 खर्ब थियो, अहिले 18 खर्ब 48 अर्ब छ। 5 वर्षमा डबल भएको छ। 2062 सालमा 29 अर्ब रुपियाँ थियो हाम्रो वैदेशिक ऋण भने आज विदेशबाट ऋण ल्याउने अनि प्रदेश पाल्ने, अनि यही प्रदेशमा हामी चाहिँ नयाँ हो है भन्दै जाने हो भने त्यो पैसाको स्रोत चाहिँ चाहियो। स्रोत कहाँबाट ल्याउने? ल 16 खर्ब रुपियाँ कहाँबाट ल्याउने? सङ्घीयता चाहिन्छ भन्ने साथीहरूले त्यसको पनि जवाब दिनुहोस्। ल कहाँबाट ल्याउनुहुन्छ? अहिले कर यति महँगो छ नेपालमा। अमेरिकामा 33% कर लिन्छ, सबभन्दा महँगो। नेपालमा 298% कर लिन्छ। अझ हामी कर तिरिरहेका छौँ। अझ सरकार कर बढाउने कुरा गर्छ। ल कसरी पाल्ने? ल पाल्ने देखाइदिनुहोस्। त्यसपछि हामी तपाईँको मुद्दामा है ल हैसे गरौँला। होइन भने देश र जनतालाई तपाईँको ढाँट्न पाउने अधिकार कसैको पनि छैन। मुलुकलाई दुर्गतितिर लिने अधिकार कसको पनि छैन। जेलेन्स्की पनि यस्तै थिए, पपुलरै थिए के अरे युक्रेनमा, भटाभट भोट जितेकै हुन् के अरे। तर उहाँको एउटा सामान्य मिस्टेकले गर्दा आज सिङ्गो युक्रेन ध्वस्त भयो। नेपालमा पनि
त्यो अवस्था नआउला भन्न सकिन्न। बेलैमा सचेत हुन सबैलाई हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। एउटा क्वेसन पनि मैले सोध्न चाहे, जस्तै तपाईँले प्रचण्डको कुरा गर्दै गर्दाखेरि हिजो उहाँले केही सम्झौता पनि गरेको छ, जस्तै कालापानीले कुनै दिनबहादुरको ती नक्सा सच्याउने बारे पनि कुरा गरेको छ। यो कस्तो खालको त्यो चाहिँ आधिकारिक होइन जस्तो छ, किनभने कसैले फेक बनाएको हुनसक्छ भन्ने छ है, किनभने त्यो आधिकारिक हो जस्तो चाहिँ अब अहिलेसम्म त्यो आधिकारिक हो भनेर प्रचण्डज्यूको सचिवालयले पनि पुष्टि गरेका छैन। त्यो कसैले फेरि त्यहाँ सिग्नेचर पनि छैन देशमा। अब आधिकारिक नभएको कुरो अनाधिकारिक कुरालाई उछाल्नुपर्ने चाहिँ त्यति म आवश्यकता देख्दिनँ। तपाईको पार्टीको पनि त इतिहासमा त धेरै राम्रा नराम्रा दुई काम गरेको छ। राम्रा छन् भनेको छैन। त्यसमाथि पनि जस्तो अब अहिलेको त संविधानमै जसरी संहिता प्रदेश भनेर ठिक छ त, संविधान गीता होइन नि। बोल्ने शब्द मात्रै प्रयोग गर्ने काम ठिक छ, मात्रै भएको। ठिक छ, ठिक छ। तपाईको खै के छ एजेन्डा ठ्याक्कै? हाम्रो एजेन्डा के छ भने चुनावी बाहुलमा पनि तपाईहरु जानुहुन्छ। हाम्रो एजेन्डा के हो भने प्रदेश पाल्नेले स्वरूप देखाइदियो। हामी प्रदेश मान्दैनौँ। हामीलाई आउने सदनमा तपाईँको 2/3 बहुमत आउँछ भने या सरकार बनाउन सक्ने र तपाईँको संविधान सच्याउन सक्ने बहुमत जनताले दिन्छन् भने हाम्रो पहिलो निर्णय हुन्छ प्रदेश खारेज। त्यसो प्रदेश चुनावमा तपाई भाग लिनु चाहिँ त्यो अब अहिलेसम्म लिने नलिने भन्ने निर्णय छ। म चाहिँ लिदिनँ। म चाहिँ सङ्घीय चुनावमा लड्ने तयारीमा छु, प्रदेश चुनावमा होइन है। प्रदेशमा चाहिँ म लड्दिनँ र त्यो पार्टीबाट अहिले निर्णय भएको छैन। सम्भवतः चाहिँ अहिले एउटा जबरजस्त कुरा चाहिँ उठिरहेको छ र केन्द्रीय समितिको बैठक छ, बैठकले निर्णय गर्छ। निर्णय आइसकेपछि तपाईँलाई हामी जानकारी गराउँछौँ। केन्द्र सर, अर्को क्वेसन सोधेँ मैले। राष्ट्रवादी नागरिक समाज राष्ट्रवादीहरू बाहिर चाहिँ सडकबाटै राजा स्थापना गर्नुपर्छ भनेर लाग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँहरूलाई मिलाएर लिन सकिँदैन, के छ उपाय? मजाले मिलाएर लिन सकिन्छ, नमिलाउनु पर्ने कुनै कारणै छैन। म त भन्छु राष्ट्रवादी साथीहरू मात्र होइन, राष्ट्रवादी गर्नुपर्छ भनेर अहिले काङ्ग्रेसको भित्र एउटा खेमा उठिराखेको छ। यो किसिमको व्यवस्था भएन भनेर हिजो काङ्ग्रेसको केन्द्रीय समितिमा कुरा उठिरहेछ। नेकपा एमाले भित्र पनि कुरा उठिराखेको छ। अब माओवादीभित्रका पनि केही साथीहरूले कुरा उठाइराखेका छन्। ती सबै साथीहरू एकजुट बन्नुपर्छ र राष्ट्रवादीहरू अब चाहिँ अलग हुन आवश्यक छ, एउटा कित्तामा आउन आवश्यक छ। यसका लागि पहल कदमी गर्छौँ र हामीले मुलुकलाई अब आर्थिक रूपमा कसरी धान्ने सोचौँ। त्यो विदेशीको एजेन्डातिर नजाऊँ। संसारमा सङ्घीयता दुई प्रकारले लागू हुन्छ। एउटा पहिचानका आधारमा लागू हुन्छ, एउटा तपाईँको के हुन्छ विकेन्द्रीकरण राज्य सत्तालाई केन्द्रीकरण गर्नका लागि लागू हुन्छ। जस्तै उदाहरणका लागि भारतमा र अमेरिका सङ्घीयता कसरी लागू भयो भने भारत ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पर्यो। अमेरिका पनि ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पर्यो भन्यो। हाम्रो नेपाल चाहिँ भारतको दिल्लीको बराबर जनसङ्ख्या छ, करिब करिब भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो जनसङ्ख्या। जनसङ्ख्या त त्यसको डबल तिर्बलै कम छ। अब क्षेत्रफल त्यति छ। अनि तपाईँको यो देशमा टुक्रा टुक्रा पारेर सङ्घीयता लाद्ने, न यो जातका आधारमा छ, न पहिचानका आधारमा छ। यदि यो पहिचानका आधारमा भने कुन जाति कुन धर्म कसको पहिचान भयो त? भएन। जस्तै भारतमा बङ्गाली भन्छ, बङ्गाल भनेको बङ्गाली जातिको पहिचानको कुरा हो होइन। अब त्यस्तै गरेर अन्य धेरै देशमा त्यस्तो किसिमको परम्परा छ। तर नेपालमा यो कुनै पहिचानका आधारमा पनि होइन, यहाँ कसैको पहिचान खोजिनेवाला पनि छैन। न यो तपाईँको जनसङ्ख्या ज्यादा भयो, सत्ता ज्यादा भयो, त्यसका लागि विकेन्द्रीकरण सत्ता गरेर केन्द्रीकरण गरेर देशलाई कन्ट्रोल गरौँ भने यो त विदेशीको डलर खाएर सीमित फ्रस्ट्रेटेड कार्यकर्ताहरूलाई सेटलमेन्ट गर्नका लागि देशको बजेट उडाउने जुन किसिमको व्यवस्था छ, यसले मुलुक अगाडि बढ्दैन। जोसुकै आओस्, माथि के भन्छ, माथि स्वयं भगवान् विष्णु तपाईँको यही धरतीमा आएर नेपालमा आएर प्रदेश पालेर म विकास गर्छु भने उहाँले पनि गर्न सक्नुहुन्न। किनभने खर्च कति धेरै छ। कसरी ल्याउने खर्च तपाईँ भन्नुहोस् त? म टाढा गइनँ, तपाईँको घरमै गएँ ल। तपाईँको घरमा जम्मा आम्दानी 1 लाख रुपियाँ छ, खर्च 2 लाख छ भने अब बाँकी 1 लाख कि त तपाईँले छिमेकीसँग ऋण माग्न पर्यो, कि त तपाईँको कसैको खुट्टा मल्न जान पर्यो। त्योभन्दा अरू केही उपाय छ? कि त आफ्नो सम्पत्ति बेच्न पर्यो। हो त्यस्तै यो देशमा पनि यो प्रदेश बोझ हो, यो सङ्घीयता बोझ हो। यो बोझ तपाईँ हामी जस्ता युवा पुस्ताले जति पाल्यौँ त्यति देश धरापमा जान्छ। अब यसलाई नै ठिक हो भनेर पछाडि हिँड्नु भनेको मूर्खता हो। हस्, धन्यवाद। ज्ञानीजी जस्तो कडाई प्रदेशमा यहाँले अहिले जो विद्युतको सक्रियता भूमिका निर्वाह गरेर अगाडि बढ्नुभएको छ, भोलिको दिनमा त्यहाँ विद्युत प्रसारण लाइन भएपछि त्यसको श्रेय आफूले लिन खोजेको हो या पार्टी? म कर्णालीको जनता हो, कर्णालीको जनता र कर्णालीको बासिन्दा हो म। र अहिले कर्णालीका जति पनि सबै बासिन्दा हुन्छन् सबैको अधिकार छ।
र कर्णालीका बासिन्दा नभएका तपाईँ साथीहरूको पनि अधिकार हो, किनकि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ नि। यो मैले लिने तैँले लिने भनेर फिल्म खेले हो र, कमाइ त गरे होइन नि त। त्यो हुँदैन, यो पार्टीबाट होइन, यो पार्टीबाट हुँदै होइन। त्यहाँ हामीले विज्ञप्ति दिँदाखेरि पार्टीको लोगो प्रयोग नगरेर दिएको छौँ। यो बिल्कुलै कर्णालीवासीको कुरा हो। अरू केही छ? छैन भने मैले सकेँ। विश्राम लिएर आज जसरी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा तपाईँले पनि उहाँलाई शुभकामना दिनुभएको छ। तपाईँको पार्टीले आज धर्मनिरपेक्ष नमान्ने, सङ्घीयता नमान्ने, राजा उहाँले नमान्ने, तपाईँहरूले मान्ने जस्तै कुरामा धेरै बाजिएको छ। अलग छ, उहाँको हाम्रो एजेन्डा अलग छ। एजेन्डालाई के भन्नुहुन्छ? म व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न मात्र आएको भन्दै राखेर आज देश दौरामा हुनुहुन्छ। नेपाली जनताले एकचोटि प्रश्न अनि यसो छ, अब प्रचण्डज्यूले पनि व्यवस्थासँगै अवस्था पनि गरे हुन्। अब प्रचण्डज्यूको र उहाँको एजेन्डा करिब एउटै छ होइन। अब कुनै मान्छेले राम्रो गर्छु भने त्यो स्वागतयोग्य कुरा हो, कसैले राजनीति गर्न नपाउने भन्ने विषयवस्तु पनि हुँदैन। उहाँले राम्रो गरेपछि हाम्रो साथ समर्थन छ, हामीले राम्रो गरेपछि उहाँले हामीलाई साथ समर्थन गर्नुपर्छ। राम्रो काम गर्नेको जहिले पनि हामीले प्रशंसक भएर काम गर्नुपर्छ। स्वयं अहिले माओवादीभित्र पनि धेरै राम्रा काम गर्ने मान्छेहरू पनि त छन् नि, उहाँहरूको हामीले फुल साथ र समर्थन गरेका छौँ। तर एजेन्डाले मुलुक बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ त्यसको जजमेन्ट गर्ने अधिकार चाहिँ ज्ञानेन्द्र साई पनि होइन, अन्य कोही मान्छे पनि होइन, स्वयं जनता हो। जनताले त्यसको जजमेन्ट गर्छ।